अनि स्वागत छ तपाईले स्ट्याटस क्रिएसनमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले यसमा 7 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने छ है। आफ्नो मोबाइलमा भएको 7 वटा फोटोहरु सिलेक्ट गर्नु होला र एड बटनमा गएर एड क्लिक गर्नु होला र सबैभन्दा सुरुमा तपाईले थोरै साइडमा सार्नुहोस्। त्यसपछि फर्मेटमा जानुहोस्। त्यसपछि 16:9 को रेशियो चुज गर्नु होला। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरेपछि थोरै साइडमा सार्नुहोस्। एडिट भन्ने अप्सन भेट्न सक्नुहुन्छ। एडिटमा क्लिक गर्नुहोस् र रोटेट गर्नुहोस्। नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। फेरि रोटेट गर्नुहोस्। फेरि नेक्स्ट इमेज, यसरी रोटेट गर्दै जानुपर्ने छ तपाईले सबै इमेजलाई चाहिँ है। रोटेट गरिसकेपछि तपाईले लास्टमा आउनु होला। एन्डिङ अप्सन भेट्न सक्नुहुन्छ। यो भनेको वाटरमार्क हो। यसलाई गएर डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि अब हामी फेरि स्टार्टिङमा आउने छौं र थोरै ब्याक गर्नुहोस्। तपाईले एड अडियोमा जानुपर्ने छ। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुपर्ने छ है। इम्पोर्ट गरिसकेपछि हामीले यसमा चाहिँ साउन्ड आइसकेको छ। अब चाहिँ हामीले मैले चाहिँ यसमा साउन्डलाई चाहिँ म्युट गरेको थिएँ है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले चाहिँ मैले यसलाई फेरि म्युट गर्ने छु है। तपाईले चाहिँ म्युट नगर्नु होला। मैले चाहिँ यसमा कपिराइट क्लेमको डरले चाहिँ म्युट गरेको र अब चाहिँ हामीले यसलाई चाहिँ ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। यदि तपाईलाई पनि म्युजिक चाहिन्छ भने डिस्क्रिप्सनबाट चाहिँ म्युजिक डाउनलोड गर्न सक्नुहुन्छ र यदि तपाईलाई कुनै पनि समस्या आइराको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरेर सपोर्ट गर्नु होला। अब चाहिँ हामी फर्स्ट इमेजको ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.4 दिएको छ है। 1.4 दिएको छ। हामीले 1.4 राख्ने छौं। त्यस्तै सेकेन्ड इमेजको ड्युरेसन चाहिँ हामीले 3.3 राख्नु होला। यसलाई चाहिँ हामीले यहाँनिर टच गर्नुस् र थोरै साइडमा सार्नुस्। 3.3 भएछ। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ अब हाम्रो 2.2 रहेको छ। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले 2.4 को ड्युरेसनमा राख्नुपर्ने छ। 2.4। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले 2.2 को ड्युरेसनमा राख्नुपर्ने छ। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन फेरि तपाईले 2.3 राख्नुपर्ने छ है। र लास्टको इमेजको ड्युरेसन भनेको हाम्रो 4.4 को ड्युरेसनमा हुनेछ। 4.4 र मैले चाहिँ यहाँनिर क्लिक गरिम र स्प्लिटमा क्लिक गरेर यसलाई चाहिँ डिलिट गर्ने छु बाँकी रहेको साउन्डलाई चाहिँ। अब चाहिँ हाम्रो यसमा आइसकेको छ ड्युरेसन है। बिटको आधारमा चाहिँ हामीले ड्युरेसन राख्यौं। त्यसपछि गएर तपाईले एनिमेसन राख्नुपर्ने छ। एनिमेसन राख्नको लागि तपाईले इमेजमा क्लिक गर्नुपर्ने छ र एनिमेसनमा जानु होला। त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि मैले चाहिँ फर्स्ट इमेजमा चाहिँ बाइसेक्ट 2 युज गर्ने छु है। तपाईले पनि बाइसेक्ट 2 युज गर्नु होला र त्यस्तै गरेर बाँकी रहेको इमेजलाई चाहिँ मैले पेन्डुलम 1 राख्ने छु। पेन्डुलम 1 राख्नुस् र यसलाई पनि पेन्डुलम 1 राख्नुस्। यसमा पनि क्लिक गर्नुस् पेन्डुलम 1। तपाईले बाँकी रहेको 7 वटा इमेजलाई चाहिँ पेन्डुलम 1 राख्नुपर्ने छ है। र यति गरिसकेपछि हामीले ओके गर्ने छौं। अब चाहिँ हामीले यसमा इफेक्ट राख्ने छौं। त्यसको लागि तपाईले फेरि थोरै ब्याक आउनु पर्ने छ है। ब्याक गर्नु होला। यो इफेक्ट भनेको चाहिँ हाम्रो साउन्ड इफेक्ट हो र हामीले भनेको भिडियो इफेक्ट राख्नु पर्ने छ। त्यसको लागि ब्याक आउनुस् र तपाईले दुईटा इमेजको बीचमा आउनु होला। आइसकेपछि इफेक्टमा जानुस्, भिडियो इफेक्टमा जानुस् र अहिले चाहिँ मैले यसमा चाहिँ मोडमा क्लिक गरिम है। मोडमा गइसकेपछि तपाईले यहाँनिर मेटेर इफेक्ट भेट्न सक्नुहुन्छ। मेटेरमा क्लिक गर्नुस् र यसको ड्युरेसन पनि मिलाउनुस् र फेरि यसलाई कपी गर्नुस् र यसको ड्युरेसन पनि हामीले मिलाउनु पर्ने छ। कपी गर्नुस्। फेरि यसको ड्युरेसन मिलाउने छौं। कपी। नेक्स्ट इमेजको ड्युरेसन यसलाई पनि कपी गर्ने छौं र यसको ड्युरेसन यहाँनिर मिलाउने छौं। यसलाई पनि कपी गर्नुस् र यसको ड्युरेसन पनि हामीले फुल राख्ने छौं र तपाईले चाहिँ यहाँनिर एउटा सेकेन्ड लास्ट इमेजको ड्युरेसनमा चाहिँ के गर्नुपर्ने छ, एउटा नेक्स्ट इफेक्ट राख्नुपर्ने छ। जुन इफेक्ट चाहिँ हाम्रो सेक इफेक्ट रहनेछ है। यहाँनिर क्लिक गर्नुस् ठ्याक्कै। त्यसपछि तपाईले थोरै ब्याक गर्नुस्। भिडियो इफेक्टमा जानुस् र तपाईले सुरुमा चाहिँ बेसिकमा जानुपर्ने छ। बेसिकमा गइसकेपछि यहाँनिर तपाईले सेक इफेक्ट भेट्न सक्नुहुन्छ है। सेक राख्नुस् अथवा तपाईले यहाँनिर कुनै एउटा इफेक्ट युज गर्दा नि हुन्छ। जस्तै मैले चाहिँ यसलाई सेक इफेक्ट नै युज गरिम है र यसको ड्युरेसन यहाँसम्म रहेको छ र मैले चाहिँ यसलाई थोरै भित्रपट्टि राख्ने छु है र यसलाई फेरि यहाँनिर मिलाउने छु र यति भइसकेपछि हाम्रो यसमा चाहिँ इफेक्ट आएर त्यसपछि सेक हुनेछ है। यसरी चाहिँ हाम्रो यसमा इफेक्ट आउने छ र फेरि ब्याक गर्नुस्। भिडियो इफेक्टमा जानुस् र लास्टमा जानु होला। तपाईले लास्टमा भन्नाले पनि फ्रेममा जानु होला।
त्यसपछि गएर तपाईले यहाँनिर एउटा लिड इफेक्ट भेट्न सक्नुहुन्छ है। लिड इफेक्टमा क्लिक गर्नु होला र यसलाई ओके। अब चाहिँ हामीले फेरि यसको ड्युरेसन चाहिँ फुल राख्ने छौं र थोरै तल गर्नुस्, यसरी राख्नुस्, यहाँनिर क्लिक गर्नुस् र यसलाई फेरि हामीले फुल राख्ने छौं। यति भइसकेपछि हामीले चाहिँ अब यसलाई सेभ गर्ने छौं। सेभ गरिसकेपछि फेरि हामीले रिअपलोड गर्ने छौं है। तपाईलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई पनि लाइक गर्नु होला र तपाईलाई कुनै पनि समस्या आइरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यदि तपाईले फेसबुकमा पनि मेसेज गर्न चाहनुहुन्छ भने तपाईले मैले फेसबुकको लिंक पनि राखिदिएको छु डिस्क्रिप्सनमा, त्यसमा गएर पनि तपाईले आफ्नो समस्याहरू मेसेजमा सेन्ड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई डनमा क्लिक गरिम है। न्यू प्रोजेक्टमा जानु होला, फेरि भिडियोमा जानु होला र जुन भिडियो त्यसलाई चाहिँ यसलाई फेरि एड गर्नुस्। एड गरिसकेपछि हामीले चाहिँ यसमा सबभन्दा सुरुमा के गर्ने छौं, फर्मेटमा जाने छौं। त्यसपछि 9:16 को रेशियो राख्ने छौं। भिडियोमा क्लिक गर्नुस्, त्यसपछि तपाईले फेरि एडिटमा जानुस् र रोटेटमा क्लिक गर्नुस् र यतिमा तपाईले सेभ नगर्नु होला है। तपाईले सेभ किन गर्नुपर्ने छैन भने चाहिँ हामीले यहाँनिर चाहिँ एउटा वाटरमार्क आउनेछ है। यसमा क्लिक गर्नुस् र डिलिट गर्नुस्। यो वाटरमार्क आउनेछ र अब चाहिँ हामीले यसलाई सेभ गर्ने छौं।